क्रस फायर बाइकको अझ भनौँ क्रस फायर सेकेन्ड ह्यान्डको भिडियो बनाउनुहोस् भनेर एकदम अनुरोध गर्नुभएको थियो, जुन चाहिँ डट बाइक हो। डट बाइक मध्येको क्रस फायर अलिकति राम्रो बाइक, अलिकति यङ्गस्टरले रुचाएको बाइक मध्येमा पर्छ। आज त्यही बाइकको बारेमा भिडियो बनाउँदैछौँ। 43-18 मोडलको बाइक हो। कति मोडल चाहिँ कति? 2018 मोडल गाडी। 2018 मोडल। हजुर सर, 6870 किलोमिटर गएको छ। 6870 किलोमिटर कुदेको छ। बाइक हेर्दा एकदम फ्रेस देखिन्छ। ह्याङ्गेस्टरहरूले अलिकति बेसी मन पराउने त्यो एकदम, किनकि यो अफ रोडको लागि एकदम बेस्ट बेस्ट बाइक मानेको छ अहिलेसम्म नेपालको लागि, होइन। अब यति ठुलो साउन्ड छ, ट्राफिकहरूले केही गर्ने होइन, किनकि कम्पनीको साउन्ड सरको आफ्नो भएर कम्पनीको साइलेन्सर हजुर कसरी केही गर्न सक्दैन सर। दर्शकबिन, तपाईँहरूलाई चाहिँ अब क्रस फायर देखाउने क्रममा यहाँनिर 3 क्रस फायर छ। अब लास्टको एउटा क्रस फायर देखाउँदैछौँ, जुन चाहिँ एकदमै एक्स्ट्रा छ। अलिकति यसमा चाहिँ कस्टम डिजाइनहरू अलिकति फेरबदल गरिएको छ। बाइक हेर्दा एकदम फ्रेस देखिन्छ, एकदम राम्रो पनि छ। त्यो बाइकमा यस्तो छ, त्यसमा एउटा साइलेन्सर भएको छ है? हजुर, दुईवटा साइलेन्सर। यसमा दुईवटा साइलेन्सर च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जियम। दर्शकहरूलाई पछिल्लो समय हामीले रिकन्डिसन हाउसमा रहेका विभिन्न खाले बाइकहरू देखाउँदै आइरहेका छौँ र त्यसको भिडियो पनि बनाउँदै आइरहेका छौँ। यस्तैमा दर्शकहरूले हाम्रो भिडियो हेरे पश्चात क्रस फायर बाइकको, अझ भनौँ क्रस फायर सेकेन्ड ह्यान्डको भिडियो बनाउनुहोस् भनेर एकदम अनुरोध गर्नुभएको थियो, जुन चाहिँ डट बाइक हो। डट बाइक मध्येको क्रस फायर अलिकति राम्रो बाइक, अलिकति यङ्गस्टरले रुचाएको बाइक मध्येमा पर्छ। आज त्यही बाइकको बारेमा भिडियो बनाउँदैछौँ, जसका लागि चाहिँ हामी बुटोलमा आइपुगेका छौँ। बुटोलको बादशाह रिकन्डिसन हाउसमा रहेको क्रस फायरहरूको बारेमा तपाईँहरूलाई जानकारी गराउने प्रयासमा छौँ। र क्रस फायर कस्तो खालको बाइक हो, यसलाई कति पर्छ, जस्ता कुराहरू चाहिँ तपाईँहरूसँग हामी जोड्नेछौँ, जसका लागि चाहिँ बादशाह रिकन्डिसन हाउसका अर्को सेल्स म्यानेजर हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानीलाई अगाडि जोड्छौँ। सर, स्वागत छ यहाँलाई क्लासिक नेपाली च्यानलमा। धन्यवाद सर तपाईँलाई। तपाईँको परिचयलाई जोड्छ सर। म यहाँको बादशाह रिकन्डिसनको सब म्यानेजर साबिर अली हो। हजुर, त्यही पनि म यहाँ सब म्यानेजर तरिकाले काम गर्छु, आफ्नो तरिकाले काम गर्छु। ओके, हुन्छ। अब हामीले चाहिँ तपाईँले क्रस फायरको बारेमा जानकारी गराउँदै हुनुहुन्छ, क्रस फायर सेकेन्ड ह्यान्ड बाइकमा। ओके, अब हामी फर्स्टमा दर्शकहरूलाई सेकेन्ड ह्यान्ड बाइक, त्यसमाथि पनि डट बाइक सेगमेन्टको क्रस फायर बाइक देखाउँदैछौँ। हामी यताबाट सुरु गर्छौँ। सर, यो बाइकको बारेमा भन्नुहोस्, यो कस्तो खालको बाइक हो? यो हजुरको क्रसर बाइक हो। यो हजुरको क्रसर बाइक हो। हजुर, यो हजुरको लु 43-18 मोडलको बाइक हो। कति मोडल चाहिँ कति? 2018 मोडल गाडी। 2018 मोडल। हजुर सर। ओके, 2018 मोडलको गाडी हो। कति किलोमिटर कुदेको के छ सर? 6870 किलोमिटर गएको छ। 6870 किलोमिटर कुदेको छ। बाइक हेर्दा एकदम फ्रेस देखिन्छ, कुनै पनि स्क्र्याचेसहरू छैन। यङ्गस्टरहरूले एकदमै मन पराउने बाइक हो है? यङ्गस्टरहरूले अलिकति बेसी मन पराउने त्यो एकदम, किनकि यो अफ रोडको लागि एकदम बेस्ट बेस्ट बाइक मानेको छ अहिलेसम्म नेपालको लागि, होइन। कहाँ कहाँ चलाउन मिल्ने, कस्तोमा चलाउन मिल्ने, के हुन्छ हजुरको बाइक? हजुरको पाहाडतिर, अफ रोडतिर, अफ रोडतिर यो लोकल हिँड्दा पनि एकदम फिट एन्ड फाइनल बाइक। ओके, अनि यसको फ्युल ट्याङ्क क्यापेसिटी कति हो, के छ? यसको फुल ट्याङ्क क्यापेसिटी 9.5 छ सर। 9.5। ओके, अनि त्यसपछि तपाईँको यो कति एभरेज कति हुन्छ फाइनेन्सको हिसाबले? यसले एभरेज हजुरको 25-30 चाहिँ। यो रह्यो। अब यहाँनिरको सेलिङ प्राइस कति हो सर? यसको नयाँ प्राइस सर, यसको नयाँ प्राइस 6,10,000 छ। सोरुम प्राइस यो निकालेको, किनेको 6 महिना मात्रै भयो। यसलाई बेच्ने भनेको 5,00,000 दिन मिल्छ। 5,00,000। हजुर सर। त्यसमा डिस्काउन्ट लेभल धेरै थोर रहन्छ त्यो अस्ति त घर आएपछि तपाईँहरू युट्युबहरू आउनेलाई त्यो डिस्काउन्ट गरिन्छ, हामीलाई डिस्काउन्ट रहन्छ। यसको सोरुम प्राइस चाहिँ 6,10,000 रुपियाँ छ भनेपछि त एक्सपेन्सिभ बाइक हो। ओके, अब यसलाई एकचोटि स्टार्ट गरेर हेरौँ न है। Na na na
ठ्याक्कै यो क्रस फायर कस्तो खालको बाइक एकचोटि थोरै भनिदिनुहोस् न यो क्रस फायर भनेको हजुरको अफ रोड बाइक हो मेनली यसलाई मेनली अफ रोड बाइक भन्नु भनेपछि यसलाई यो बाइक चढ्ने भनेको धेरै यसोले यङहरूले यङहरूले भयो अब यति ठुलो साउन्ड छ ट्राफिकहरूले केही भन्ने होइन किन कम्पनीको साउन्ड सर्क कम्पनीको ओके दर्शकबिन तपाईँहरूले चाहिँ एकदम अनुरोध गर्नुभएको थियो टायर्सहरू पनि नयाँ छ सबै कुराहरू फ्रेस छ तपाईँहरूले एकदम रिक्वेस्ट गर्नुभएको थियो दाई डट बाइकको भिडियो बनाउनुहोस् डट बाइकको भिडियो बनाउनुहोस् भनेर तपाईँहरूलाई डट बाइकको त्यसमाथि पनि डट बाइकमा एकदमै धेरै सेलिङ हुने एकदमै राम्रो मानिएको क्रस फायर बाइकको हामीले चाहिँ तपाईँलाई भिडियो देखाएको छौँ जसको मूल्य चाहिँ 5 लाख रुपियाँ रहेछ त्यसमा चाहिँ तपाईँहरूलाई तलमाथि हुन्छ किनकि यो बाइक अलिक एक्सपेन्सिभ बाइक नै हो अब यसमा चाहिँ अर्को बाइक छ सेम बाइक नै हो क्रस फायर नै हो अब यसको बारेमा कुरा गरौँ सर यो बाइकको बारेमा भन्नुहोस् सर यो बाइक लु 35 बाइक हो सर यसलाई यो 17 मोडलको बाइक हो सर 2017 मोडल बाइक हो यसलाई हामीले 380,000 दिन सकिन्छ सर 80,000 दिन सकिन्छ सर लास्ट 380,000 क्रस फायर पाउनुहुन्छ ओके 17 मोडलको गाडी कति कुद्या छ सर एकचोटिहरू यो सर 27,000 गुडेको छ सर गाडी चाहिँ 27,000 कुद्या ओके गाडी फ्रेस नै देखिन्छ टायर्सहरू अन्य कुराहरू सबै कुराहरू राम्रो देखिन्छ अब यदि तपाईँहरूलाई लिन मन छ एकदम इन्ट्रेस्टेड हुनुहुन्छ भने एकचोटि बासा रिकन्डिसन हाउसमा भिजिट गर्नुहोला यसलाई पनि एकचोटि साउन्ड सुनौँ न सर एकचोटि स्टार्ट गरौँ ल दर्शकबिन तपाईँहरूलाई चाहिँ हामीले डट बाइक सेगमेन्टको बाइकहरू 250 सिसीको सेगमेन्टको एउटा बाइकहरू देखाउँदै गर्दा यहाँनिर 250 सेगमेन्टको एमआरको एफजिएस 250 चाहिँ हामीले देखिरहेको छौँ यो पनि बिक्रीमा छ भनेर हामीलाई जानकारी गराउनु भयो सरले सर यसको बारेमा भन्नुहोस् यो कस्तो बाइक के सर यो एफजेड बाइक हो यो 250 सिसीको हो अनि यो हाम्रो लु 37 गाडी हो सर यो लु 37 भनेको 17 मोडल भयो यसलाई हामीले 2,20,000 दिन सकिन्छ लास्ट 20,000 यसको सोरुम प्राइस कति छ सर सोरुम प्राइस यसको 3,50,000 छ सर 3,50,000 चाहिँ यसको सोरुम प्राइस छ ओके हामी एकचोटि यसलाई कति किलोमिटर कुदा छ एकचोटि चेक गर्छौँ सर हुन्छ सर भन्नु न सर यो 12,000 गुडेको छ सर 12,694 किलोमिटर कुदा छ ओके एकचोटि स्टार्ट गरेर हेरौँ सर हजुर दर्शकबिन तपाईँहरूलाई हामीले साउन्ड पनि सुनाइसकेका छौँ अब यो बाइक तपाईँलाई लिन मन छ भने एकचोटि भिजिट गर्नुहोला तपाईँ यदि एमआरको एफजिएस 250 लिने सोचमा हुनुहुन्छ नि यो तपाईँहरूको लागि बेस्ट अप्सन रहन्छ जस्तो पनि हामीलाई लाग्छ ओके थ्याङ्क यू सर है दर्शकबिन तपाईँहरूलाई चाहिँ अब क्रस फायर देखाउने क्रममा यहाँनिर 3 क्रस फायर छ अब लास्टको एउटा क्रस फायर देखाउँदैछौँ जुन चाहिँ एकदमै एक्स्ट्रा छ अलिकति यसमा चाहिँ कस्टम डिजाइनहरू अलिकति फेरबदल गरिएको छ बाइक हेर्दा एकदम फ्रेस देखिन्छ एकदम राम्रो पनि छ अब यो बाइकको बारेमा कुरा गर्छौँ यो बाइक कस्तो हो सर एकचोटि भन्नुहोस् यसको बारे सर यो बाइक RM250 भन्छ क्रस फायर RM250 भन्छ जस्तै त्यसलाई एक्सेट भन्छ नि RM250 भन्छ यो यो बाइकहरू र यो बाइकमा के फरक छ त्यो बाइकमा यस्तो सर त्यसमा एउटा साइलेन्सर भएको छ है हजुर यसमा दुईवटा साइलेन्सर यसमा दुईवटा साइलेन्सर हजुर सर ओके सिसी सेम हो 2.5 2.5 सर सेम हो ओके भनेपछि सर ओके यो कति मोडलको यो चाहिँ यो चाहिँ हजुरको लु 51 2019 मोडलको सर 2019 मोडलको गाडी हो एकदम फ्रेस छ नयाँ छ गाडी ओके हुन्छ अब यो यो बाइकको मूल्य चाहिँ कति छ सर के छ यसको नयाँ रेट सर हाम्रो 6,45,000 छ सर हाम्रो नयाँ रेट यसलाई हामी दिन सक्ने भनेको 6 लाखसम्म सकिन्छ किनकि 2 महिनामा किनेको गाडी ओके भर्खरै किन्नु भएको छ ओके गाडी एकदम फ्रेस छ अब दर्शकहरूलाई यो कुरा हामीले देखाएको छौँ यो कुराको जानकारी पनि गराएको छौँ ओके एकचोटि हामी तपाईँहरूलाई चाहिँ अब यो गाडीको साउन्ड सुनाउँछौँ साइलेन्सर देखिराख्नु भएको छ यसको साउन्ड एकदम डेन्जर छ है एडजस्टहरू डबल छ त्यो सो त्यस कारण चाहिँ यो अलिकति एक्सपेन्सिभ छ अलिकति राम्रो पनि सुनिन्छ ओके लास्टमा हामीसँग कुराकानी गरिदिनु भयो बाइकहरू देखाउनु भयो सरलाई धेरै धेरै धन्यवाद यसो हजुरलाई धन्यवाद हजुरले हाम्रो आएर ब्याक लास्ट इयर दुईचोटि आउनुभयो हामी त्यसो लाग्छ सर होइन त्यसै गरी तपाईँ आइराख्नुहोस् कि हाम्रो सोरुममा त्यसै गरी आइरहेको छ त्यही अनुसार हामी नयाँ बाइकहरू ल्याइरहेको छौँ नयाँ बाइकहरू हजुरलाई बिग्रिदिइरहेको छ हजुर होइन हुन्छ अब हामीलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा हजुर सर अब तपाईँहरू आउनुहोस् भिजिट गर्नुहोस् हजुरलाई म जति सक्दो सुविधा दिने कारण हामी दिन्छौँ होइन
त्यति तपाईँ आउनुहोस् त्यहीसँग डिस्काउन्ट दिन्छ हस् थ्याङ्क यू यसमा दर्शकबिन तपाईँहरूलाई हामीले डट बाइक सेगमेन्टको 250cc क्रस फायर बाइकहरूको बारेमा भिडियो प्रस्तुत गरेका छौँ तपाईँहरूले चाहिँ डट बाइकको भिडियो बनाउनुहोस् दाई भनेर अत्यधिक अनुरोध गर्नुभएको थियो सुजलजी डट बाइकको भिडियो बनाउनुहोस् न भनेर अनुरोध गर्नुभएको थियो तपाईँको त्यही अनुरोधलाई स्वीकारेर हामी बुटोलमा रहेको बासा रिकन्डिसन हाउसमा रहेको डट बाइकहरूको भिडियो प्रस्तुत गरेका छौँ तपाईँहरूलाई आगामी दिनमा कस्तो बाइकहरू हेर्नु मन छ कस्तो बाइकहरूको मूल्य जान्नु मन छ कस्तो खालको नयाँ बाइक तथा पुरानो बाइकको मूल्य जान्नु मन छ तपाईँले कुन ठाउँको जान्नु मन छ त्यो कुरा पनि उल्लेख गर्नुहोला तपाईँको कमेन्टलाई मध्यनजर गर्दै हामी त्यही ठाउँमा पुगेर त्यही बाइकको भिडियो बनाउने प्रयास गर्नेछौँ भन्दै आजको यो भिडियोबाट छुट्टिन्छौँ छिट्टै अर्को भिडियोमा भेटौँला यो भिडियो मन परे लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट छुट्टिन्छौँ छिट्टै अर्को भिडियोमा भेटौँला जय नेपाल।